माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष हुन्। सरकार निर्माण र विघटनको बेला चर्चामा आउने उनी र उनको दललाई अहिले आफ्नो दलको औचित्य पुष्टि गर्न नै सकस पर्दै गएको छ। सत्ता समीकरण परिवर्तनको बेला उनका पार्टीका नेताहरूले मन्त्री मुख्यमन्त्रीदेखि उनी स्वयंले पनि प्रधानमन्त्रीको आश्वासन त पाए तर कार्यान्वयन विरलै भयो। अझै पनि आश्वासन त दिइएको छ तर स्वयं माधव नेपालकै जानकारी बिना सत्ता समीकरण प्रचण्डले परिवर्तन गर्ने हुँदा कार्यान्वयन होला वा नहोला यसै भन्न सकिने अवस्था छैन। अझ पछिल्लो समय सुदूरपश्चिम सरकार निर्माणमा देखिएको सकसपूर्ण अवस्था र नेकपा यसप्रति अन्य दलको व्यवहारले अब नेकपा यसले स्व मूल्याङ्कन गर्नुपर्ने अवस्था पनि देखिएको छ। 2079 सालको आम निर्वाचनमा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस र नेकपा यसले गठबन्धन नै गरी चुनावमा होमिए। उनीहरूले अपेक्षा गरे बोमोजिम, न त गठबन्धनको कारण सोचे जति एमाले कमजोर भयो, न त गठबन्धनले नै आफूले सोचे अनुसारको मत ल्याउन सक्यो। तर त्यस बेला गठबन्धनबाट कङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष प्रचण्ड र नेकपा यस अध्यक्ष माधव कुमार नेपालबीच प्रधानमन्त्रीमा आलोपालो सहमति भएको बताइयो। निर्वाचनको मतपरिणामपछि सरकार गठनको बेला कङ्ग्रेसले प्रचण्डलाई प्रधानमन्त्रीमा स्वीकार गर्न मानेन। त्यसपछि उनी कङ्ग्रेसको साथ छोडेर एमाले अध्यक्ष ओलीको साथमा पुगे। त्यसबेला माओवादी अध्यक्ष दाहालले नेकपा एकीकृत समाजवादीसँग कुनै परामर्श गरेनन्। पछि समाजवादी प्रचण्डले जे निर्णय गरे त्यसको पछि लाग्यो। प्रचण्ड प्रधानमन्त्री एमालेको सहयोगमा भए पनि विश्वासको मत लिने बेलासम्म कङ्ग्रेससँगको सहकार्यमा आइपुगेका थिए। तर उनले कङ्ग्रेसका मन्त्रीबाट सहयोग नपाएको भन्दै सत्ता समीकरण बदले। उनले पुनः एमालेसँग नै गत फागुन 21 गते सहकार्य गरे। यसपटक पनि सुरुमा नेकपा एकीकृत समाजवादीसँग संवाद प्रचण्डले गरेनन्। पछि मात्र समाजवादीले थाहा पायो ओली र प्रचण्डको आग्रहमा माधव कुमार नेपाल फेरि प्रचण्डले जता डोहोराए उतै लागे। अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड देशको प्रधानमन्त्री छन्। उनले कङ्ग्रेस होस् वा एमाले, आफ्नो सत्ता र शक्तिलाई केन्द्रमा राखेर मात्र उनीहरूसँग सहकार्य गरिरहेका छन्। प्रचण्डको त्यही चालमा नेकपा एकीकृत समाजवादी मात्र एक गोटीको रूपमा प्रयोग भइरहेको त छैन भन्ने प्रश्न पनि उठ्न थालेको छ। सत्ता समीकरण परिवर्तन हुँदा एक प्रकारको सहमति हुने तर पछि कार्यान्वयन नहुँदा नेकपा एकीकृत समाजवादी र यस दलका नेताहरूले सार्वजनिक रूपमै असन्तुष्टि जनाउँदै आएका छन्। प्रत्येक पटक सहयात्री दलहरूलाई छोड्दै पुनः अर्को समीकरण बनाउने तर प्रधानमन्त्री चाहिँ आफू भइरहने कुराले नेपाली समाजमा राजनीतिक दलहरूप्रति विश्वसनीयता गुमेको छ। सहमति सम्झौता जुन हामीले यसअघि सहमति गरेका थियौँ, सम्झौता गरेका थियौँ, त्यो सबै हाँसोको पात्र भएको छ, खरानीको डल्लो भएको छ। त्यसैले यो विषयमा सम्माननीय प्रधानमन्त्री, तपाईँले यो विषयमा नेपाली समाजलाई ढुक्क हुने गरी जवाब मेरो सरकारले जवाब दिनुपर्नेछ। नेकपा एकीकृत समाजवादी तत्कालीन नेकपाभित्रको अन्तर्विरोधले जन्मिएको दल हो। ओलीको कार्यशैलीको विरोध गर्दै विद्रोह स्वरूप जन्मिएको पार्टी अहिले ओलीसँग नै सत्तामा सहकार्य गर्नुपर्ने अवस्थामा आइपुगेको छ। यसले नेकपा एकीकृत समाजवादीको औचित्यमाथि पनि प्रश्न उठाएको छ। अझ पछिल्लो पटक त सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्रीका लागि आश्वासन पाएको तर कार्यान्वयन नभएपछि नेकपा एकीकृत समाजवादी र यस पार्टीका नेताहरू रुष्ट छन्। जसमा घाउमा नुनचुकको काम गरेको छ एमाले अध्यक्ष केपी शर्मा ओलीको नेकपा यस केन्द्रित पछिल्लो अभिव्यक्तिले। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धन कमजोर बनाउने कदम चालेको भन्दै नेकपा यसकै विरोध गरेका छन्। उनले नेकपा यसमा दक्षिणपन्थी अवसरवादी चरित्र नाङ्गो रूपमा प्रकट भएको दावी गरेका छन्। कम्युनिस्ट आवरण, कम्युनिस्ट साइनबोर्ड राख्ने, नेकपा राख्ने अगाडि ब्राकेटमा एकीकृत समाजवादी राख्ने र काम चाहिँ दक्षिणपन्थीको हितमा गर्ने र वामपन्थी र समाजवादको पक्ष दलहरूलाई कमजोर पार्ने खालको भूमिका बाहिर देखियो, सडकमा देखियो। दल सत्ता र शक्तिमा कति बस्यो भन्दा पनि उसले जनताका लागि के बोल्छ र के गर्छ भन्नेले उसको समाज र राजनीतिमा औचित्य पुष्टि हुने हो। तर नेकपा यसले आफ्नो औचित्य गठन भएको झन्डै 3 वर्ष लाग्दा पनि अझै पुष्टि गर्न सकिरहेको छैन। उल्टो यो कतै प्रचण्डको अर्को पार्टी त होइन भन्ने आशंका मात्र उब्जिएको छ।
कुनै पनि दल विचार सिद्धान्त संगठन र नेतृत्वले बन्ने हो। यदि अन्य पार्टीकै पछि लाग्ने वा आफ्नो फरक अस्तित्व देखाउन नसक्ने हो भने राजनीतिक लेनदेनको लागि मात्र दल निर्माणको कुनै औचित्य छैन। त्यसकारण अब नेकपा यसले सो मूल्याङ्कन गर्ने कि